नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारलाई रोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि बुधबार तोकिएको सुनवाई स्थगित। सुनवाई हेर्न नभ्याएको भन्दै स्थगित। सुनसरीको कोशी गाउँपालिकाबाट सशस्त्र प्रहरीद्वारा लागू औषध बरामद। लागू औषध कारोबारी फरार। नागरिक लगानी कोषद्वारा नागरिक पेन्सन योजना। पेन्सनका लागि मासिक 500 रुपैयाँ बचत गर्नुपर्ने। प्रकृति पूजक लिम्बू जातिले मनाए चासो तङनाम। सुख दुःख बाँड्ने पर्वको रूपमा विकसित। प्रदेश 1 का मुख्यमन्त्री तथा सभामुखद्वारा उधौली गुरुङ जातिको तमुल्लो साट धान्य पूर्णिमा र यमरी पुण्यको अवसरमा शुभकामना व्यक्त। सुख शान्ति तथा समृद्धिको शुभकामना। दिन प्रतिदिन सवारी दुर्घटना बढ्दै गएपछि सुनसरीको इटहरी र धरान बीचमा पर्ने 4 कोसे झाडीको जङ्गलमा सप्ताह पुराण सुरु। 7 दिनसम्म पुराण लागू। नेवार समुदायको महत्त्वपूर्ण चाड यमरी पूर्णिमा यमरी उत्सव सुरु। कोरोनाका कारण यसपटक घर घरमा यमरी उत्सव। र सुनसरी इटहरीको इटहरी नमुना कलेजमा कक्षा 11 का विद्यार्थीलाई स्वागत। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारलाई रोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि बुधबारका लागि तोकिएको सुनवाई स्थगित भएको छ। न्यायाधीश ईश्वर खतिवडाको बेन्चमा तोकिएको सुनवाई हेर्न नभ्याइएको भन्दै स्थगित गरिएको हो। आज हेर्न नभ्याइएकाले स्थगित गरिएको र भोलि सुनवाई तोकिएको रिट निवेदक अधिवक्ता लोकेन्द्र ओलीले हिजो जानकारी दिनुभयो। मन्त्री परिषद विस्तार रोक्न माग गर्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओली र अधिवक्ता केशरजङ केसीले दर्ता गरेको रिटको पेशी बुधबार तोकिएको थियो। पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेपछि असन्तुष्टि जनाउँदै सत्तारूढ नेकपा दाहाल नेपाल समूहका 7 मन्त्रीले राजीनामा दिएपछि रिक्त भएको मन्त्री पदमा पुस 10 मा मन्त्री थपिएको थियो। प्रतिनिधि सभा नभएको अवस्थामा संविधानमा भएको प्रावधान विपरीत गरिएको मन्त्री परिषद विस्तार तत्काल बदर गर्न माग गर्दै रिट दायर गरिएको थियो। संविधानको धारा 77(1) ले प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने र अहिलेका प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य समेत नभएको अवस्थामा मन्त्री परिषद विस्तार गर्न नसक्ने रिट निवेदनमा जिकिर गरिएको अधिवक्ता ओलीले बताउनुभयो। सुनसरीको कोशी गाउँपालिकाबाट सशस्त्र प्रहरीले लागू औषध बरामद गरेको छ। भारतीय बजारबाट लुकाएर ल्याइएको 110 बोतल प्रतिबन्धित लागू औषध डाइलेक्स डीसी बरामद गरेको सशस्त्र प्रहरी बल बीओपी लौकहीका प्रहरी निरीक्षक अरुण पाण्डेले जानकारी दिनुभयो। कोशी गाउँपालिका 1 लौकही स्थित बङ्गाली टोल जाने बाटोबाट झोलामा लागू औषध बोकेको व्यक्ति सशस्त्र प्रहरीलाई देखेर भागेपछि प्रतिबन्धित डाइलेक्स डीसी बरामद गरिएको हो। नागरिक लगानी कोषको नागरिक पेन्सन योजनाले सबै नागरिकलाई पेन्सन दिने उद्देश्य राखेको छ। सबै नेपालीलाई यो योजनामा समेट्ने गरी यो योजना ल्याइएको कोषका प्रवक्ता उद्धव सिलवालले जानकारी दिनुभयो। उहाँका अनुसार कम्तीमा मासिक 500 रुपैयाँ बचत गरेर यस योजनामा सहभागी हुन पाइन्छ। बचत गरेको रकमकै आधारमा सो व्यक्ति 60 वर्ष पुरा भएपछि पेन्सन पाउँछ। जति धेरै रकम बचत भयो त्यति नै बढी पेन्सन पाइनेछ। यदि कसैले बिचैमै छाड्न चाहेमा सो व्यक्तिको बचत रकम र सो रकमबाट प्राप्त ब्याजसहित फिर्ता गरिने उहाँले बताउनुभयो। कृषि मजदुरी गर्ने, आफ्नो जुनसुकै व्यवसाय भएका वा अरू कुनै पनि निजी क्षेत्रमा कार्यरत नेपाली नागरिक यस योजनामा सहभागी हुन सक्नेछन्। सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहित गर्ने र सो बचतलाई देशको आर्थिक विकासमा परिचालन गर्न सघाउ पुग्ने कोषले जनाएको छ। नागरिक लगानी कोष व्यवस्थापन विनियमावली 2048 को विनियम 32 ले दिएको अधिकार प्रयोग गरी सञ्चालक समितिले कार्यविधि स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको हो।
पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू समुदायको आफ्नै संस्कार संस्कृति रहेको छ। यी समुदायलाई प्रकृति पूजकको रूपमा लिइन्छ। लिम्बू समुदायको आफ्नै मौलिक पर्वहरू रहेका छन्। यी पर्वहरूमध्ये चासोक तङनाम अर्थात् न्वागी पूजा पनि एक हो। यो पर्व अन्नबाली पाकेर प्रकृतिलाई चढाउन सुरु भएसँगै चासोक सुरु हुन्छ। लगाएको अन्नबाली पाकेर पनि कसैले नखाई प्रकृतिलाई चढाएर मात्रै ग्रहण गर्ने प्रचलन रहँदै आएको छ। पूर्वको विभिन्न क्षेत्रसँगै तेह्रथुमको छथर गाउँपालिकामा पनि भव्य समारोहका साथ मनाइएको छ। पछिल्लो समय सामूहिक रूपमा सुख दुःख बाँड्ने पर्वको रूपमा चासोक तङनाम बनाउन थालिएको तुलसी तिगेलाले बताउनुहुन्छ। र अन्नबाली पाकिसकेपछि चढाउने प्रथा अथवा पुजारी फेदाङमा लगेर चढाउने प्रथालाई अलि बढी हामीले त्यहीँनिर चाहिँ चासोको रूपमा मान्ने गरिएको थियो। अहिले पछिल्लो समयमा आएर विभिन्न ठाउँमा विभिन्न जमघटमा धेरै मानिसहरूले चाहिँ आफै उत्पादन गर्न नसक्ने अवस्था, कतिपय ठाउँमा चाहिँ आफ्नो भूमिमा अन्नबाली लगाएर उत्पादन नगरेको अवस्थामा एकै ठाउँ जुटेर सबैले चाहिँ चासोक पूजा टिम मनाउने र सबैजनाले चाहिँ एक आपसमा चाहिँ सुख दुःख साटसाट गर्ने माध्यमको रूपमा चासोक मेलालाई चासोक तङनाम पर्वलाई लिने गरिएको छ। पर्वको अवसरमा लिम्बू समुदायको च्याब्रुङ नाच प्रदर्शन तथा छेलो हान्ने, धनु काँड हान्ने लगायतका लोप हुँदै गएका खेलहरू समेत सञ्चालन गरिँदै आएका छन्। अन्नबाली तागेर निङवा फुङमाङलाई चढाएर गरिने अनुष्ठान नै चासोक भएको लिम्बू समुदायका अभियन्ता दिल पाक्सावाले बताउनुभयो। यो चासोक भनेको मानव जातिले खेतीपातीको क्रममा तागेरा निङवा फुमाङकै देनको कारणले उत्पादन भएका अन्नहरू र पछि उत्पादन भइसकेपछि तागेरा निङवा फुमाङकै चाहिँ सम्झनामा उसलाई चाहिँ अनुमति मागेर चाहिँ खाइने अनुमति मागेर मानव र जीव जन्तुले खान पाउने चाहिँ अनुष्ठान नै चासोक थिसोक हो। पछिल्लो समय लिम्बू समुदायहरू आफ्नो भाषा, लिपि, संस्कार, संस्कृति संरक्षणका लागि चासो दिन थालेको पाइन्छ। यी पर्वहरूले सबै नागरिकहरूलाई एउटै ठाउँमा जोड्ने छथर गाउँपालिका अध्यक्ष सन्तोष तिगेला बताउनुहुन्छ। आजको यो पर्वले, आजको यो उत्सवले, आजको हाम्रो यो चाडले सबैले एकताबद्ध ढङ्गबाट सामूहिक भावनामा गोलबन्द भएर अगाडि बढ्न प्रेरणा मिलोस्। आजको यो हाम्रो पर्वले सबै नेपाली दाजुभाइहरू, सबै भाषा संस्कृतिहरू, सबै जात जातिहरू, सबै धर्मावलम्बीहरू, हामी सारा नागरिकहरूको आवाजहरूलाई, भावनाहरूलाई, मनहरूलाई एउटै मालामा उड्नको लागि सघाउ पुर्याउन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वी नेपालभित्र र बाहिर रहेका लिम्बूहरूले चासोक तङनामलाई हर्ष उल्लासका साथ मनाउन थालेका छन्। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 का मुख्यमन्त्री तथा सभामुखले उधौली गुरुङ जातिको तमु, लोसार, धान्य पूर्णिमा र यमरी पुनीको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री शेरदन राईले एक शुभकामना सन्देश जारी गर्दै किराँत समुदायको महान चाड उधौली गुरुङ जातिको तमु, लोसार, धान्य पूर्णिमा र यमरी पूजा 2077 को अवसरमा शुभकामना व्यक्त गर्नुभएको हो। त्यस्तै सभामुख प्रदीप कुमार भण्डारीले पनि किराँत समुदायले मनाउने उधौली, नेवार समुदायको यमरी पुन्नी र गुरुङ समुदायको लोसार पर्वको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। भण्डारीले आफ्नो मौलिक पहिचान तथा अस्तित्व जोगाउन पर्व, भाषा, संस्कार र संस्कृति राष्ट्रको अमूल्य सम्पत्ति भएको पनि बताउँदै सन्देशमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। दिन प्रतिदिन सवारी दुर्घटना बढ्दै गएपछि सुनसरीको इटहरी र धरान बीचमा पर्ने 4 कोसे झाडीको जंगलमा सप्ताह पुराणको आयोजना गरिएको छ। दिनौजसो सो जंगलमा सवारी दुर्घटना भएपछि सेउती खोला छेउ शिवबाबा भक्त समाज नेपालले पितृमोक्ष श्रीमद् भागवत महापुराणको आयोजना गरेको हो। पुराणमा पण्डित कृष्ण प्रसाद भट्टराई लगायत 5 जना पुरोहितद्वारा कथा वाचन गरिनेछ। पुराण पुस 15 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने पुराणकी माता सञ्जना तिमसिनाले जानकारी दिनुभयो।
उहाँले दुर्घटना कम होस् तथा अकालमा मृत्यु भएका पितृलाई सम्झेर पुराणको आयोजना गरिएको बताउनुभयो। यहाँ जति दुर्घटना छन् एउटा विश्वासले दुनियाँ अडेको छ, त्यो विश्वासमा यो पुराणले चाहिँ यहाँ दुर्घटना नहोस् भन्ने मेरो चाहना र यहाँ भएका पितृहरूको चाहिँ उद्धार होस् भन्ने उद्देश्यले यो आयोजना गरेको। करिब 8 लाख खर्च लाग्ने पुराणमा कुनै संस्थाबाट सहयोग नलिई माता तिमसिनाको अगुवाईमा लगाइएको हो। उक्त 7 दिनभित्र जो जति भक्तजन दर्शन गर्न आउनुहुन्छ उहाँहरूबाट उठेको रकम थप गरिने आयोजक सदस्य दुर्गा काफ्रेले बताउनुहुन्छ। अहिले चाहिँ अब जे जस्तो भए पनि अब म गर्छु, तपाईँहरूले पैसाको नगर्नु, जो जतिजना दर्शन गर्न आउनुहुन्छ यहाँ जो जस्तो तरिकाले दिनुहुन्छ त्यसमै आएको रकमले अब यो खर्च उठाउँछु। त्यसबाट उब्रेको चाहिँ उहाँले मेची महाकालीको चाहिँ एउटा पैदल यात्रा गरेर जहाँ जहाँ दुर्घटना हुन्छ त्यहाँ गएर उहाँले पुराण भनेर। पछिल्लो समय यस चारकोसे झाडी क्षेत्रमा दुर्घटनाको जोखिम उच्च रहेको छ। खुल्ला ठाउँ, तीव्र गति सवारी चलाउनाले यहाँ दैनिक जसो दुर्घटना हुने गरेका छन्। शिव बाबा भक्त समाज नेपालले बुधबार विश्वकर्मा मन्दिर धरानबीच तिनकुनेबाट कलश यात्रा निकालेर सेउती पुल छेउमा पितृमोक्ष श्रीमद् भागवत महापुराण गर्ने स्थानसम्म पुगेर समापन गरेको छ। नेवार समुदायको महत्त्वपूर्ण चाड यमरी पूर्णिमा यमरी उत्सवको आयोजना गरिएको छ। बुधबार र बिहिबार धरान 3 स्थित शङ्खदर मार्ग गल्ली टोलमा स्थानीयवासीले यो कार्यक्रम गरेका हुन्। स्थानीयवासीले घर घरबाट यमरी लगायत नेवारी परिकारहरू तयार गरी बिक्री वितरण गर्ने र घर घरमा लाने पनि व्यवस्था मिलाएको स्थानीय आयोजक तथा नेवादेय दबुका सचिव अमृत श्रेष्ठले बताउनुभयो। धरानको ऐतिहासिकता बोकेको नेवार समुदाय बसोबास भएको महत्त्वपूर्ण बस्तीमा यो कार्यक्रम गर्न लागेको स्थानीय आयोजक तथा नेवादेय दबुका केन्द्रीय सदस्य अनिल मास्केले जानकारी दिनुभयो। कोभिडको कारण विगतमा जस्तो ठूलो कार्यक्रम गर्न नसकिए पनि नेवारी संस्कार र संस्कृतिलाई जीवन्त राख्न यो नयाँ तरिकाबाट कार्यक्रम आयोजना गरिएको सेवक अभियानका अध्यक्ष राजीव हलवाईले बताउनुभयो। सुनसरीको इटहरीमा अवस्थित इटहरी नमुना कलेजमा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूलाई बुधबार भव्य समारोहका बीच स्वागत कार्यक्रम गरिएको छ। कार्यक्रममा मनोरञ्जनात्मक सांगीतिक कार्यक्रम समेत भएको थियो। कार्यक्रमको उद्घाटन राष्ट्रिय परीक्षा बोर्ड प्रदेश 1 कार्यालयका प्रमुख डम्बर कुमार बतासले पानसमा बत्ती बालेर गर्नुभएको थियो। सोही कार्यक्रममा प्रमुख अतिथि डम्बर कुमार बतासले कक्षा 11 मा 27 वर्षमा पूर्ण रूपमा नयाँ पाठ्यक्रम परिमार्जन गरी कार्यान्वयन सुरु भएको बताउनु भएको छ। कार्यक्रममा स्वागत मन्तव्य राख्दै कलेजका प्रिन्सिपल धर्म नेउपानेले उत्कृष्ट जनशक्ति उत्पादन गर्न इटहरी नमुना कलेज प्रतिबद्ध रहेको बताउनुभयो। अब कला र मनोरञ्जन। सहारा थिएटरको बुधबार नयाँ कार्य समिति पुनर्गठन गरिएको छ। संस्थाका संरक्षक अरुण कुमार प्रधानको उपस्थितिमा भएको भेलाले अध्यक्षमा नवीन मेन्याङ्बोलाई चयन गरेको छ। यस्तै उपाध्यक्षमा सौगात रिजाल, रविन श्रेष्ठ, कैलाश कार्के र सन्तोष काफ्रेलाई चयन गरेको छ भने सचिवमा एकराज सुब्बा, सहसचिवमा राजीव दाहाल र कोषाध्यक्षमा नवीन पराजुली छन्। यस्तै सदस्यहरूमा समीर बराइली, दुर्गा राई, रानु राजा थेगिम, भीम पाण्डे रहेका छन्। त्यस्तै सल्लाहकार सदस्यमा राजेश विद्रोही छन्। साथै अन्य थप 3 जना सदस्यलाई मनोनयन गर्ने जिम्मेवारी अध्यक्षलाई सुम्पिएको छ। संस्थाले चाँडै नै नाट्य कार्यशाला आयोजना गर्ने भएको छ। आउँदो फागुन 25 गते 25 वर्ष पुगेको अवसरमा रजत वर्ष मनाउने निर्णय पनि गरेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारलाई रोक्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथि बुधबार तोकिएको सुनवाई स्थगित। सुनवाई हेर्न नभ्याएको भन्दै स्थगित। सुनसरीको कोशी गाउँपालिकाबाट सशस्त्र प्रहरीद्वारा लागु औषध बरामद, लागु औषध कारोबारी फरार। नागरिक लगानी कोषद्वारा नागरिक पेन्सन योजना, पेन्सनका लागि मासिक 500 रुपैयाँ बचत गर्नुपर्ने। प्रकृति पूजक लिम्बू जातिले मनाए चासोक तङनाम,
सुख दुःख बाँड्ने पर्वको रूपमा विकसित। प्रदेश 1 का मुख्यमन्त्री तथा सभामुखद्वारा उथौली गुरुङ जातिको तमुल्लो साट धान्य पूर्णिमा र यमरी पुण्यको अवसरमा शुभकामना व्यक्त। सुख शान्ति तथा समृद्धिको शुभकामना। दिन प्रतिदिन सवारी दुर्घटना बढ्दै गएपछि सुनसरीको इटहरी र धरान बीचमा पर्ने 4 कोसे झाडीको जङ्गलमा सप्ताह पुराण सुरु। 7 दिनसम्म पुराण लागु। नेवार समुदायको महत्त्वपूर्ण चाड यमरी पूर्णिमा यमरी उत्सव सुरु। कोरोनाका कारण यसपटक घर घरमा यमरी उत्सव। र सुनसरी इटहरीको इटहरी नमुना कलेजमा कक्षा 11 का विद्यार्थीलाई स्वागत। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।